नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीको तलब बढाउने निर्णय गरेको छ क्यानको आज बसेको कार्यसमिति बैठकले यी श्रेणीका पुरुष खेलाडीको मासिक तलब साठी हजारबाट एक लाख रुपियाँ पुर्याउने निर्णय गरेको हो क्यान बैठकले सन् दुई हजार चौबिसमा सम्झौतामा रहने तिस पुरुष र उन्नाइस महिला खेलाडीको वर्गीकरण सार्वजनिक गर्दै खेलाडीको सुविधा विस्तार गर्ने निर्णय गरेको हो नयाँ वर्गीकरण अनुसार रोहित पौडेल सोम्पाल कामी करण केसी दिपेन्द्र सिंह ऐरी आशिफ शेख र कुशल भुटतेल य श्रेणीमा रहेका छन् त्यसै गरी पुरुषतर्फको बी श्रेणीमा कुशल मल्ल गुलसन झा भीम सार्की र ललित नारायण राजवंशी आरिफ शेख र अविनाश बोहरा रहेका छन् विनोद भण्डारीसँगै अर्जुन साहु सन्दीप जोरा र प्रतिजिसी सी श्रेणीमा रहेका छन् यो वर्षदेखि क्यानले डी र इमर्जिङ श्रेणी थपेको छ थप गरिएको डी श्रेणीमा पवन सर्राफ सागर ढकाल अनिल शाह विवेक विवेक कुमार यादव आकाशचन्द बशीर अहमद र सूर्य तामाङ रहेका छन् दिपेश कणेल रूपेश सिंह रिजन ढकाल विपिन खत्री देव खनाल अर्जुन घरती र हेमन्त धामी भने इमर्जिंग श्रेणीमा रहेका छन् सम्झौतामा रहेका ए श्रेणीका खेलाडीहरूले एक लाख बी ले सत्तरी हजार श्रीले पचपन्न हजार डी ले पैँतिस तथा इमर्जिङ खेलाडीले पच्चिस हजार मासिक तलब पाउनेछन् यसैगरी महिलातर्फ पनि खेलाडीको पाँच श्रेणीमा वर्गीकरण गरिएको छ यस श्रेणीमा रहेका इन्दु वर्मा रुबिना छेत्री र सीता राणा मगरले पचास हजार पाउनेछन् यसैगरी यी बी श्रेणीको महिला खेलाडीलाई क्यानले बिस हजार रुपियाँ दिने गर्दथ्यो त्यसैगरी बी श्रेणीमा कवि कविता कुमार मात्रै रहेका छन् सी श्रेणीमा पूजा महतो र अश्विना कर्मचारी छन् अप्सरी बेगम कविता जोशी सङ्गीता राई काजोल श्रेष्ठ र रा बिन्दु रावललाई क्यानले डी श्रेणीमा रहेको छ इमर्जिङ श्रेणीमा रहेका महिला खेलाडीहरूमा सोनी पाखरिन खुसी डङ्गोल ज्योत्स्निका मरासिनी कञ्चन श्रेष्ठ रुबी पोदार सृष्टि जैसी सम्झना खड्का र साना प्रवीण रहेका छन् वर्गीकरण अन्तर्गत बी श्रेणीका खेलाडीहरूले पैँतिस सीले तीस डीले 25 तथा इमर्जिंग खेलाडीले बिस हजार रुपियाँ पाउनेछन् नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई नेपाल क्रिकेट संज्ञानले नेपाल ए टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फा कार्य समितिको बहुमत सदस्यको विरोधका बीच वार्षिक बजेट र कार्यक्रम पारित भएको छ आज काठमाडौँमा भएको साधारण सभाले सडसठी करोड सडसठी लाख छैसठी हजार रुपैयाँ बजेट पारित गरेको हो तर शहीद स्मारक ए डिभिजन लिगका लागि भने खेलाडीले अझै एक वर्ष पर्खिनुपर्ने भएको छ एन्फाको साधारण सभालाई सहित स्मारक बी डिभिजन क्लब र एन्फाकै आधा पदाधिकारीहरूले बहिष्कार गरेका थिए केन्द्रीय समिति बैठकमा पेश भएका विषयभन्दा फरक एजेन्डा राखिएको भन्दै वरिष्ठ उपाध्यक्ष बिरबहादुर खड्का सहित दस सदस्यहरूले साधारण सभा बहिष्कार गरेका थिए यही फागुन तिनदेखि छ गतेसम्म बसेको एन्फा कार्य समिति बैठकले चार विषयमा मात्रै निर्णय गरेको बहिष्कार गरेको पक्षको दावी छ साधारण सभामा राखिएका एजेन्डा फुटबलकै लागि घातक रहेको भन्दै पूर्व अध्यक्ष चे कर्मा छिरिङ शेर्पाले पनि बहिष्कार गरे बन्द सत्रको शून्य समयमा जिल्ला र प्रदेश प्र प्रतिनिधिहरूलाई प्रश्न गर्ने अवसर नै नदिएपछि आफूले बहिष्कार गरेको शेर्पाले बताएका छन् यहाँ विभिजनको क्लबहरू सहभागी भएको छैन किन नभएको त्यसको जवाब चाहियो यहाँ साधारण सभा भनेको त सर्वोच्च संस्था हो आर्थिक कु घोटालाको कुराहरू चाहिँ व्यापक उठिरहेछ त्यसको विषयमा पनि छलफल हुनु पऱ्यो त्यसले गर्दाखेरि पहिलो पहिलो कुरा भनेको अब तपाईँहरू फुटबल मिलाउने हो, मिला हो कि कागज मिलाउने हो भनेर उसको उहाँले के भन्नु भएन केल्मीकै तपाईँको एकाउन्न लाख रुपियाँ हामीले प्राप्त गर्नुपर्ने त्यसमा उहाँसँग त्यो पाउनुपर्ने पैसा पेबल पैसा हामीले नलिएको र अझै साठी लाखको सामान खरिद गरेको त्यहाँ देखेको छ यस्ता अनेकौँ तपाईँको खेलाडी लगाएर चाहिँ तपाईँको चाहिँ एकदम लो स्टको चाहिँ तपाईँको स्ट्यान्डर्डको तपाईँको होटलमा राखिएको होइन अब त्यस्ता कुराहरू थियो त्यसमा धेरै आर्थिक अनियमितताको कुराहरू भएर हामीले यसको जिम्मेदारी अध्यक्ष मासिक कोसार लिनुपर्छ साधारण सभामा बहुमत सदस्यहरूको उपस्थिति रहेको दावी गर्दै प्रवक्ता सुरेश शाहले बजेट पारित गरेको जानकारी दिएका हुन् त्यसै गरी एन्फाको वार्षिक कार्यक्रम पनि पारित भएको छ एन्फाले पटक पटक यसै गरी कार्यक्रम पारित गरे पनि प्रतियोगिता भने सञ्चालन गर्न सकेको छैन जनता आवाज जनताको हामीले आज सातै प्रदेशमा सोधेका सा। फुटबल त्यो अनुसारको पैसा पनि पाउँदैन अनि टाइम टाइममा तलब दिँदैन एनफाले गर्नुपर्ने खेलाडीको लागि गर्नुपर्ने काम कर्तव्यहरू धेरै कुराहरू चाहिँ गर्न सकेर नेपालमा प्लेयरहरूलाई खाना बेच्न पेट पाल्नको पनि धाउधाउ छ घर परिवार चलाउनु पर्यो त्यसैले खेलाडीहरू बाहिर जाने बला बढिरहेको छ इन्फाको पदाधिकारी बिच नै विवाद छ उहाँहरू बिचको टकरावको असर चाहिँ खेलाडीमा परिरहेको छ एक सिजनमा अब तिन महिनादेखि छ महिना मात्र हुन्छ एडिभिजन बिडिजनहरू अहिले त बिडिजन सिडिजनहरू भएको पनि छैन खेलाडीहरूलाई खाना लाउन पुगेको छैन त्यही भएर खेलाडीहरूलाई महिनेभरि है व्यस्त हुने खेलकुद तालिकाहरू ल्याइदिनु पर्ने जुन नियमित नियमित ए बी सी नसकेको कारणले चाहिँ जुन तरिकाले खेलहरूलाई व्यवस्थापन गर्नुपर्ने हो त्यो तरिकाले गर्नु सकिरहेको छैन नियमित रूपमा लिगहरू सञ्चालन नगर्नु मेन रिजनमा पर्छ एन्फाले आफूले गर्न सक्नुपर्ने एउटा राष्ट्रिय लिग पनि गर्न सकिरहेको छैन खेलाडीहरूलाई प्रोत्साहन गरेर पुरस्कार स्वरूप रकम दिनुपर्ने दिन सकेका छैन नभएपछि खेलाडीले के गर्ने नेपालमा आवश्यक पारिश्रमिक न्यूनतम पारिश्रमिक या खेलको भत्ताहरू जे दिनु पऱ्यो त्यो दिनु पऱ्यो जसले गर्दा कि उनीहरू चाहिँ विदेश चाहिँ नि यहाँ काम गर्न सिकोस् हिँड्ने खेल्न पाओस् खेलाडीले खेलेरै चाहिँ जीवी जीविका गर्न पाएका छैनन् त्यही जीविकोपार्जन गर्नेको उद्देश्यले खेलाडीहरू राम्रा राम्रा खेलाडीहरू चाहिँ विदेशी नै बाध्य भएका छन् सरकारले पनि र एम्फाले पनि राम्रो व्यवस्था गरिदियो भने त नेपालमै बस्ने उनीहरूको पनि इच्छा पनि हो खेलेर यहीँनिर पैसा कमिन्छ भने जाँदैनन् नि त आयसुरोत के त हेनफाले रो आयसुरत एउटा पहिला जस्तो बनाउनु पर्थ्यो त्यो नबनाउनुको कारण पनि विदेशीहरू आफ्नो परिवार पाल्नु के गर्छ त राष्ट्रले चाहिँ अब अलिकति नेसनल प्लेयर भइसक्दाखेरि चाहिँ पछि चाहिँ फ्युचर चाहिँ सिक्योर गरिदिनु पऱ्यो सुरुवाती अग्रता जोगाउन नसक्दा दिल्ली एफसी केपिओली कपको पहिलो खेलमा नै पराजित भएको छ सादो बाटोको इन्फा कम्प्लेक्समा भएको दोस्रो क्वार्टर फाइनल खेलमा दिल्लीलाई तीन एकले हराउँदै मानेभन्ज्याङ एफसी सेमिफाइनल पुगेको छ अब माने भन्ज्याङले सेमीफाइनलमा पुलिस क्लब र मन्द्र क्लबको विजेतासँग खेल्नेछ केपिओली कप अन्तर्गत भोलि हुने खेलमा जाउला खेल युवा क्लबले आयोजक केपिओली टिमको सामना गर्नेछ भोलि सा। नै दिउँसो हुने अर्को खेलमा विभागीय क्लब पुलिसले साबिक विजेता मछिन्द्र क्लबको सामना गर्नेछ सा। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै